लक्ष्मी टेलीविजन को प्रस्तुति हास्य टेली श्रृंखला 12-27 का कुरा। समातेर पारी दिउला रोई रोई चाहिने न चाहिने कुरा धेरै गरेछन् पर 27 कुरा गरी दिमाग खराब पार्छन् कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले सुको कामै नहुने मोबाइल बोक्न थाले कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले सुको कामै नहुने मोबाइल बोक्न थाले अटोमकै गुन्द्रुक कानी ढिँडो सबले छोडे चाउमिन मसेको आमा सबले मन मोडे धर्म कर्म छोडे हजुर मोडङ फलाउँछन् दिनमा सोझो बन्छन् हजुर रातमा बट्टी धाउँछन् जहाँ जाउँ जता जाउँ 12-27 कुरा। कति राम्री हुनु भएछ, कुन क्रिमले मुख धुनुहुन्छ, यति राम्री हुनु भएछ हजुर। कस्तो क्रिम हुन्छ र भाँडा धुने साबुनले कति राम्रो हुन्छ भाँडा माझ्दाखेरि, भाँडा धुने साबुनले मुख धोको नि। भाँडा धुने साबुनले पनि मुख धोइहाल्छ। मैले धुन्छु त, त्यही भएर म राम्रो भएको। ए भाँडा धुने साबुनले मुख धोए पनि हजुर बहुत राम्री, बहुत राम्री हुनु भएछ। तपाईँको यो अनुहार छ नि, तपाईँको यो अनुहार मेरो दिलमा पसेको थियो, दिलमा बहुतै राम्रो हुनुभएछ। काले जे पाइदै बोल्दो रहेछ, बढ्न बोल सट म जान्छु। तर भेटिहाल्नु है मसँग, हेर हेर नि त्यहाँ भेटिहाल्नु है। बाह्र 27 का कुरा। ए भगवान्, तिमी जत्र भए पनि आफैले भात पकाउनु परेछ, अब पकाउनै पर्यो नि। यति चरुनी नाति हुँदा हुँदै नातिनी हुँदा पनि दाउरो नि रहेनछ। हे प्रभु, दाउरोले त भन्दाखना फुना बिजियो र मेरो पनि फुन खोसी हालि। अब जे भयो नि आफैले पकाउँछु भात चाहिँ, दाउरो खोज्न जानु पर्यो बरु। आफैले खोज्नु परेछ दाउरो। ओहो, दाउरो खोज्न जाँदा खुट्टो काँडाले पो घोच्छ कि, बुटी त भएकी छु म पनि, त्यो चप्पल कहाँ गयो? ए चप्पल पनि चप्पल त राम्रो हुनै पर्यो, गट्टिलो चप्पल त लाइन्छ हौ, इज्जत ढाका पो परिन्छ। दाउरा लिन जान्छु, त्यो दाउरो पनि बर्खा पानीले भिजायो कि क्या हो, सट्टे नास पारो। हे प्रभु, सकेन पानी पर भने बेला पर्नु परेन, नपर भने बेला आउँछ। भात पकाउन दाउरो सबै भिजा होला। उफ, सकेन दाउरो भत। हे केरिका, यो कटकुला पनि चुहाछ, अघि भन्दा त फेरि हेर हेर तरुनीले पिङ चाहियो हालेछ कटकुला पिङ। हे प्रभु, हे केरिका चुहिएर मर सबै त यहीँ फुकाल्छ, मर पो हुन्छ त। हे प्रभु,
दाउरो सबै भिजेर सत्यानाश गरेछ। कसै पानीलाई त उचालेर फालिदिने नि। एउटी कहाँ गइछ फेरि? मच्छरले टोकेर त सकिएन क्या मच्छरलाई त, कि मलाई मात्र टोकेका गाउँभरिका छ नि सबै गएर टोक्नु नि, म एक्लै भेटा रहेछ बिचारी म। दाउलो मेरी नातिनी पनि काम लाउदिन्छ, त्यसलाई पनि पोल्दिनी पोल्दै हुन्छ।
मान्छे पोल्ने भनेको होइन के बुढी, फोरो चिजलाई लिएर पोल्ने पो भनेको त। पोल्यो भने मच्छर आउँदैन नि त, मच्छर नआएसी मच्छर टोक्दैन, मच्छर टोक्यो भने के हुन्छ थाहा छ? के हुन्छ? रोग लाग्छ नि त, खतरनाक रोग लाग्छ नि त। हामीलाई स्कुलमा सरले पढाउनु भएको पहिले औले रोग अनि त्यो डेङ्गु, यस्तो यस्तो खतरा खतरा रोगहरू लाग्छ, ख्याल गर्नु पर्यो नि अलि। त्यही भएर फोहोर गर्नु हुँदैन घरको वरिपरि। त्यही भएर हाम्रो यो देश नेपालमा पनि 20% मान्छे मच्छरले टोकेरै मरिरहेछ नि त। हे भगवान्, त्यही भएर अलिक ख्याल गर। म चाहिँ लागे अहिले सबैलाई टोक्छन् कि हामी जस्तालाई मात्र हो? सबैलाई टोक्छ नि, विशेष गरी तिमीलाई बढी टोक्छ। अब तिमीले फोहोर गरिदिरहेछौ त गर। त्यही भएर मच्छरलाई अलि व्यवस्थापन गरेर त्यो खाल्टा खुल्टी पुर्दिने, राति सुत्ने बेलामा जुन लगाएर सुत्ने है त बुढी। म गए कुरो त सही गरियो, अब यसो गर्नु पर्ला। गाउँकालाई टोकेर रोग लाउन मलाई किन ल्याउनु, म पनि जान्छु पानीतिर। हे भगवान्, आज कुरो सही गरी चमेलीले। आई आई बुढी मान्छे सकिन, मैले यसको उपाय भनी गर्छु। बाह्र सत्ताइसका कुरा। ओए जुरेलो, ए भनिहाल्नु न। सुन्नु, म तँलाई एउटा काम दिन्छु है। भनिहाल्नु। म तँलाई पैसा पनि दिन्छु, पहिले चाहिँ बारी चाहिँ खन्नु पर्यो के। यस्तो बाँझो बारी किन खनिहाल्नु पर्यो यहाँ? अब हामीले तैँले खन् न, खन्दै गर्दा पो भन्छु नि। भनिहाल्नु न, एकचोटि भनिहाल्नु नि, किन खन्नु पर्यो? पैसा आउने ठाउँ छ केटा, काम गर्छस् या गर्दैन? पैसा आउने ठाउँ हुन्छ भने त खनिहाल्छ नि हामीले, लदिनु खनिहाल्छ हामीले। खन्न पर्यो तैँले, ल सुरु गरिहाल। के फलाउने भन्नुभएछ यसमा? तैँले खन्न, मलाई हाल्नस् फेरि। ए त्यसो भए त अब त मलाई यो खनेको पैसा पनि चाहिँदैन, सुनबाट पैसा आउँछ नि यहाँ। कति पैसा आउँछ? ल खनिहाल्छ अब। मान्छेले 33 किलो सुन गायब गराएको हुन् के थाहा, सुन लगाएको भयो कि अर्को चोटि फल्नलाई। बहुत ठिक भन्नुभएछ हजुरले, अब हामीले खनिहाल्छ। तपाईँले चाहिँ नखन्नु हजुर, वरिष्ठ मान्छे तपाईँले नखन्नु, यही बसिहाल्नु हजुर, हामीले खनिहाल्छ। बरु उता उतापट्टि खन्यो, यता म भएकोतिर नखन्नु, पहिरो खस्ला। ओए जुरेलो, काम गरेर त थाकिस होला, आइज एकछिन बस। ओ केटा, यहाँ के डाउनलोड गरिरहेछौ? भन्ने कि नभन्ने होला केटा, आइज बस बस। ल अब भनिहाल्नु पर्छ कि नभनिहाल्नु पर्छ? भनिहाल्नु न अब, भनिहालौँ न। मुख्य कुरो सुन। अँ भन्। मलाई थाहा छ कि छैन, सुन केटा। अँ ओए, यता ध्यान दिएन मुख्य कुरामा। ए कमिले कमिला रहेछन् क्या हजुरको बारीमा? चुप्ला, यसले केही गर्दैन, यसले सुनलाई खान्न के खाँदैन। मुख्य कुरा सुन। ल सुन कि सुन? मुख्य कुरा सुन। ए सुन, तैँले सुन, कान खोलेर सुन भनेको। ए खालि ल सुन र सुन मात्र भनिहाल्नुहुन्छ? मैले त यहाँ लाउने सुनैछ कि भनेको, यहाँ सुन्न भनेको रहेछ। खास भन्नु खोजेको त्यही नै हो हामीले। त्यो कुरो भन न। सुन है केटा, भगवान कृष्णले हिरा रोपेर हिरा फलाएको, तँलाई थाहा होला। थाहा छ थाहा छ, कथा सुनिएको थिएँ। भोलिको भगवान मिस्टर राकेले सुन रोप्दैछ यहाँ। के भनिहाल्नु भएछ? भगवान भन्नुभएछ? भगवान भोलिको भगवान मिस्टर राकेले। चुप न त, सुन तँ। भगवान भन्नुभएछ? तर भगवान बहुत मन परेन जीवन। पुरा त भन अगाडि, यहाँ हामीले पुरा सुन रोप्ने हो, त्यसैको लागि तयारी गरिराखो। मिल्छ भने त पनि साथ दिन आइज, पुरा दामी हेन्सी बनेर हिँडिरहेछस्, कहाँसम्मको तेरो साइतो भन। अब उहाँ साथीको बिहा छ पर्सि, साथीको बिहालाई फेरि साथीको बिहा छुट्ला भनेर आजदेखि हिँडिदिएको पर्सिको बिहालाई, यहाँ राम्रो भएर हिँडिरहेछु देख्न हेर्न, पुरा हेन्सी भइरहेछस्। हुन पर्यो नि त बिहामा हिँड्दाखेरि, जनता हिँड्दाखेरि त ठिकै हो तेरो, दुर्बिन पनि रहेछ अलिअलि त भइहाल्छ नि, यो त सबै कहाँ हेरेर साध्य हुन्छ र। अरे तेरो कट्टु चाहिँ गजबको छ नि केटा, के हो कुरा? मैले पनि अघि नै देखौँ डाउनलोड दाईको कट्टु हेरिरहेको थिएँ। ए कुरा सुन्न भैया, तर मलाई हजुरको कट्टु चाहिँ मन पर्यो। तिजोलाई भनेर किन राखेको गोठाको आँटीमा, फेरि साथीले झ्याप्पै बिहा गरिदिएछ। तर डाउनलोड दाई, तपाईँको कट्टु चाहिँ मलाई बहुत मन परेन, बहुतै मन परेन। यस्तो लाउनु भएछ
सबै यस्तो मैलिएको छ हजुरको कट्टु त। कट्टु मैले एकचोटि पनि लाएको होइन, किनेदेखि गोठाको आँटीमा राखेको। कहिले किन्नु भयो त्यो हजुरले? तिजोलाई भनेर किनेको, गोठाको आँटीमा राखेँ किनेर ल्याएर। अलिअलि अलिअलि केही केही त लायो होला, ठिकै छ, नयाँ कपडा हो, एकचोटि पनि लाएको होइन। बिहा कसले हो, को छ यता? अँ, त्यसपछि यही तिजोलाई भनेर किनेको, साथीले बिहा आँटिदिएछ झ्याप्पै। त्यही भएर त्यहाँबाट आज झ्याप्पै लगाइदिएर हिँडिदिएको पर्सिको बिहालाई। नचल्ला यार, यसले होइछ के? मैले केही गरे? ल अब तिमीहरूले के काम गर्न खोजेका हो, काम गर हो। मलाई हतार छ, पर्सिको बिहालाई नभेटी नहुने छ, छुटो भने फेरि भ्याइ यो साथी रिसाउँछ। बाटो कति छ पर्सिको बिहालाई? अहिले हिँडिहाल्नु भएछ हजुर? बाटो त 2 घन्टाको बाटो, त्यही पनि छुट्छ कि भन्नु पर्यो। नजाम भने साथी रिसाउँदा कि भन्न परो। त्यही भएर आजैदेखि हिँडिदिएको पर्सिको बिहालाई। जे पर्ला पर्ला, नयाँ कपडा छ, गएर मासु पकाउने हो आज। त्यसको पर्सिपल्ट मासु पकाउँला, के पकाउँला, भात पकाउँला, के तर 2 दिन क्यार्नुहुन्छ हजुरले? पर्सिको बिहालाई भेट्न जान परेन? ए, पर्सिको बिहालाई त पर्सि नै गए त भइहाल्यो नि। त्यही पनि छुट्छ भन्न परेन, गाडीमा गएर बस्न पर्यो नि त। भोलि गए पनि हुन्थ्यो नि, गाडी छोप्न हो के मैले त? गाडी त यहीँ आइहाल्छ, तँलाई के को टेन्सन हो? कहाँ दुला घर फेरि छिटो फुत्त निस्क्यो भने क्यार्ने नि? आधैदेखि घर गाडी कुर्छु भनेर हिँडेको म त। अहिलेदेखि गर, ल जा त, ठिकै छ। ल म त हिँडे यार, बस्नु बस, बाहिर नै गर, छुट्लास् नि फेरि। ओइ डाउनलोड पर्खिहाल्नु त, भन तपाईको कट्टु चाहिँ हो के? गडगड जा। 12:27 का कुरा हेर थुरेलो, अब चाहिँ हामीले सुन रोपेर नि काम सक्यो, अब हामी पुरा मालामाल भइन्छ। घर पनि आइयो, हिँड घर गएर बसौँ। भइहाल्छ, अब बसिहाल्छ, हामी पनि घर गए। ल हेर केटा, कुर्सी पनि आँगनमै रहेछ, बसौँ। ल बसिहालौँ, मैले पनि यो राखिहाल्छु। उतालो यतै राखिहाल्यो न है, अबको केही समयपछि जसरी मकै पहिला छरेको, धान अहिले रोपेको केही समयपछि फल्छ, हाम्रो पनि केही समयपछि सुन फल्छ। कति महिनामा फल्छ भनिहाल्नु त? मलाई सुन, मलाई लाग्छ त्यस्तै 15-7 दिनभित्र फल्न सक्छ। त्यति चाँडो त फर्दैन जस्तो लाग्छ मलाई। टुसा त त्यतिमै हाल्छ, त्यहीँबाट बेच्न सुरु गर्ने हो केटा। ए, टुसाबाटै बेच्ने? टुसाबाटै बेच्ने, अलिकति मास्टर आइडिया के त्यो बेचेको नि। अहिले हामीले तोलाको हिसाबमा त अब हामीले कारोबार नै गर्दैनौँ, हामीले त ठुलो कारोबार गर्ने हो। सुन त्यत्रो बारीमा लगाएर सकेर आएछौँ, ठुलो कारोबार गर्ने हो, दाम कमाउने, टुसा बेच्ने, टुसा पछि सोच्ने, यसको काम सकेपछि टुसा रोप्ने, टुसा लगेर बेच्ने, यो बेचेकोलाई लगेर भन्ने, कस्टमर हुन्छ नि हाम्रो त। कस्टमर भने के भयो? अलिकति इङ्ग्लिस बोले केटाले, बुझेन बुझिहाल्दैन नि। अब एकमा नि पढे छैन, आफैले बुझाएको छैन, एकमा 10 बजेसम्म पढिरहेको, एकमा 10 बजेसम्म पढ्यो, एकमा 10 बजेसम्म पढ्यो। कस्टमर भनेको ग्राहक, ग्राहक भन्छ, ग्राहक भनेको किन्ने मान्छे भयो, ग्राहक भनेपछि बुझिहाल्यो हामी। त्यो मान्छेलाई बेच्ने हो, बेच्दाखेरि केही समयपछि टुसा त बढ्छ, बढ्छ, त्यो पनि धनी हुन्छ, हामी टुसा बेचेर मालामाल। अब त अरूको पनि बोक्नु पर्दैन नि त सामान, अरूको सामान बोक्ने त सोच्दै नसोच। सुन केटा, बहुत खुसी छु म आज, बहुत खुसी छु। तँलाई मैले भनेकै थिएँ नि पहिल्यैदेखि, तर म साथी, अब जे काम गर्ने मिलेर गर्ने। अब सुन, अब यो सुन बेचेपछि सुरुमा तेरो दाइले मिस्टर राखेले कार किन्छ केटा, कार स्याट्र कार मोडेर लिएर आउँछ। हामी पनि बस्न पाउँछ कारमा? त पनि बस्न मिल्छ कारमा, कसरी बस्दा हामीलाई त केही पनि थाहा छैन। यस्तै गरी कुर्सी चाहिँ हुन्छ, छोरोले तल बस्छ र गाडी चलाउँछ। छोरो माने के भन्नुभयो? मैले चलाउँछु। ए हजुरले? ए होइन, मैले चलाउँदिन, ड्राइभर हुन्छ, ड्राइभरले स्याट्र गाडी चलाउँछ, कार चलाउँछ, अनि ट्याक्क रोक भने तँलाई त्यो कारमा राखेर लिएर हिँड्ने हो। ए भइहाल्छ, म त बहुत खुसी छु, अब यस्तो राम्रो चिज भइहाल्छ भने त म त कतापट्टि बस्ने अहिले भनिहाल। हामी त पछाडि बस्छ या डिक्कीमा बस्छ, पछाडि डिक्कीमा बस्छ कि छतमा बस्छस केटा, हावा खाँदै सरर। ए छतमा बसिहाल्छ हामी त, छतमा। अरूको सामान बोकेर हिँडिहाल्नु पनि त पर्दैन, पर्दैन त, माथि छतमा बस्ने हो, ट्याक्क हिँड्दै भनेपछि हिँड्ने हो, कुरा बुझिस् नि? भइहाल्छ भइहाल्छ,
तर हामी ट्विटर भन्दा डाउनलोड दाइलाई पनि मिसाएको भए बहुत राम्रो हुन्थ्यो। त्यसलाई पछि मिसाउला नि त। हुन त बिहामा जानुभएछ, त्यस्तो राम्रो कट्टु लाएर जानुभएछ। त्यसको त कुरै नगर्न, पछि आउँछ त्यो, त्यसलाई धुने काम दिने हो कार। भइहाल्छ, बहुत बहुत सही भन्नुभएछ हजुर। कुरो यो हो नि त केटा, अब भन् त आज काम गरेको पैसा दिन पर्ने हो कि होइन? ए पर्दैन पर्दैन, थोप्पै पैसा दिनु परिहाल्दैन नि हजुर। ल ठिक छ, अब के गर्ने, हामी छुट्टी नि हो त। अब म पनि गएर अब धेरै सपना देख्ने छ हामीले, धेरै पछिको सपना देखिहाल्छ। अब अहिले देख्नुबाट काम गर्न बन्द गरिहाल्छ हामीले। काम साम सबै कुरा छोड, सुनको बिउ अन्त कहीँ पाइयो भने लिएर आइज, मजाले छर्ने हो, रोप्ने हो, लगाउने हो। मान्छेले अहिले पनि यो असारमा धान लगाइरहेछन्, हाम्रो जस्तो आइडिया हुनु पर्यो नि धनी बन्ने त। छोड्दै यो हिलोमा यताउति अब काम हामीले गरिन्न हेर केटा, ट्र्याकको जाने हो, बगैँचामा जाने हो, सुन टिप्ने हो, हिँड्ने हो हेर केटा। अब हामी त बहुत धनी हुने भयो, बहुत धनी, बहुत धनी हुने भयो। मेरो भाषामा भन्यो भने बृहत, बहुत। तर हाम्रो भाषामा भन्ने हो भने धेरै धनी भएर पैसै पैसा। बृहत माने बहुत, बहुत ए बहुत, बहुत ए बहुत माने कुरा बुझ। अब हामी गइहाल्छ, ल गएर सपना देख्नु छ, अनि पन्ध्र दिनसम्म नखाइकन बसिहाल्छ हामी। होइन खान पर्छ, किन खानु? सुन फलेपछि खानिहाल्दै खाइहाल्दैन। सुन फल्दाखेरि त बाँच्न पर्यो नि, पहिला खानै छोडे जस्तो मान्छे मर्छ त। होइन सुन रोपेपछि त खान पर्दैन जस्तो लाग्थ्यो मलाई। खान त पर्छ केटा, जे मन लाग्छ त्यही खा। पन्ध्र दिनपछि तैँले पैसा खाने हो। पैसा कसरी खान्छ फेरि हजुर? पैसाले किनेर खाने हो, सुनको पैसाले किनेर खाने हो। ल भइहाल्छ, अब हामी गएर ढेँडो खाइहाल्छ अनि घुदुरुक्क सुतिहाल्छ। सु त अब सपना देख। ल तपाईँ पनि सु, जाँदाखेरि सुन कसैले बिठाई गरे कि हेरै बाटोतिर? कसैले बिठाई गर्दैन हजुरले, र मैले राम्ररी गरेछ नि त। ल केटा ल बाई बाई, ल बाई बाई भइहाल्छ। ल बाह्र सत्ताइसका कुरा।